नमस्कार, कार्यक्रम फ्रन्टलाइन शोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ धुलिखेल नगरपालिकाका नगर प्रमुख, नेपाल नगरपालिका सङ्घका अध्यक्ष, सँगसँगै नेकपा एमालेका प्रभावशाली युवा नेता अशोक कुमार बेन्जु। आज म विशेष गरी उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमले नेपाली समाजलाई कतातिर लैजाँदैछ, खासमा नेपाली समाजले चाहेको राजनीति या राजनीतिज्ञ कस्तो खालको हो, किन सदियौंदेखि उस्तै खालको राजनीति, उस्तै खालको राजनीतिक कर्मी या राजनीतिक प्रवृत्ति हावी हुँदै आएको छ। पछिल्लो समय अधिकांश दलहरूको महाधिवेशनको चटारो सुरु भएको छ। यो महाधिवेशन पश्चात नेपाली राजनीतिमा के कुराहरू सुधारिँदैछ, उहाँको अनुभवले के भन्छ, युवा नेतृत्व राजनीतिक दलहरूमा आवश्यक छ र नेपाली समाज त्यो चाहन्छ भन्ने खालका आवाजहरू महाधिवेशन या नेतृत्व परिवर्तन गर्ने बेलामा किन सेलाउँदै जान्छन्, या उस्तै नेतृत्व किन दोहोरिने तेहरिने प्रवृत्ति हावी भइरहेको छ, लगायत आगामी निर्वाचनसम्म पुग्दाखेरि नेपाली राजनीतिक कोर्स या यात्राले कस्तो खालको दिशा लेला सम्म कार्यक्रममा उठाउँछु। आउनुहोस् आजका मेरा अतिथि अशोक कुमार बेन्जुलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शो। नमस्ते सर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँ एउटा युवा नेता हैन, देशको प्रमुख दलको एउटा युवा नेता, प्रभावशाली नेता, देश विदेशका विभिन्न सङ्घ संस्थाहरूमा समेत नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। तपाईँ आफ्नै दल जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, आफ्नै दलको एउटा शीर्ष नेतृत्व तहमा पुग्ने आँट किन गर्नुहुन्न? अब सबभन्दा ठुलो कुरो चाहिँ के हो भने हाम्रो राजनीतिक संरचना र हाम्रो दलीय संरचनामा आधारित भएर हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। त्यसले एउटा कोर्स तयार गर्छ, जुन कोर्समा हामीले हिँड्नै पर्छ। तर कहिलेकाहीँ के हुन्छ भने नेतृत्व विकासको डाइनामिक परिवर्तन चाहिँ समाजको गतिशीलताले निर्माण गर्छ, समाजका अन्तर्विरोधहरूले निर्माण गर्छ, राजनीतिक व्यवस्थाहरूले र समाजको तत्कालीन अवस्थामा देखा परेका प्रवृत्ति र पात्रहरू र त्यसका चाहिँ मनोवृत्तिहरूले निर्माण गर्छ। त्यो प्रवृत्तिहरूले हाम्रो नेपाली समाजमा धेरै खालका राजनीतिक पात्रहरू जन्माएका छन्, चाहे त्यो एकीकरणले पृथ्वीनारायण शाह जन्माएका किन नहुन्, चाहे नेपालको एकीकरणको निरन्तरताका लागि बहादुर शाह, राज्यलक्ष्मीदेखि भीमसेन थापासम्मका कुरा किन नहुन्, या जङ्गबहादुरदेखिका कुरा किन नहुन्, र 7 सालको क्रान्तिले जन्माएका नेतृत्व, 17 सालले, 46 सालले या 62-63 को आन्दोलन निर्माण गरेका नेतृत्वहरूको सवालमा हामीले कुरा गर्ने भने नेपाली समाज चाहिँ सामाजिक र आर्थिक रूपान्तरणको पक्षमा छ। हाम्रो समाजमा विद्यमान रहेको गरिबी, शोषण, अन्याय र त्यहाँ रहेका विविधताहरूको प्रतिनिधित्व र पहिचान खोजिराखेको छ। अब त्यही अनुसारको प्रतिनिधित्व गर्ने राजनीतिक प्रणालीको पनि अपेक्षा गरेको देखिन्छ। त्यो अपेक्षा गरेका क्षेत्रहरूको पृष्ठभूमि चाहिँ निर्माण जुन भएको छ त्यो चाहिँ त्यति धेरै खराब छैन, त्यो सन्तुलित नै छ। तर त्यसको जब कार्यान्वयनको पक्षमा जब हामी आउँछौँ त्यहाँ चाहिँ यथास्थितिले अलिकति तानेको, समातेको यस्तो स्थिति छ। त्यसकारणले यसले निर्माण गर्ने नेतृत्वहरू चाहिँ वास्तविक समाजको धरातले यथार्थमा खोजिएको प्रवृत्तिहरूलाई विकास गर्ने हो भने चाहिँ नयाँ नेतृत्व निर्माण हुन्छ। त्यो नयाँ नेतृत्वले समाजलाई रूपान्तरणकारी भूमिका खेल्छ। रूपान्तरणकारी भूमिका खेल्दै पनि हामीले ठुलो परिवर्तन गर्न नसकेको चाहिँ नेतृत्व सबल छ भन्ने कुरा मात्र होइन, नेतृत्व समग्रताको नेतृत्व गरिराखेको छ कि छैन भन्ने कुरासँग सम्बन्धित छ। त्यसैले हामीले नेतृत्व निर्माण चाहिँ त्यो ढङ्गले गर्न खोज्यो भने चाहिँ आजको आम समाजमा रहेको युवाहरूको प्रतिनिधित्व चाहिँ समाजका विविध वर्गमा हुनुपर्छ र विविध वर्गमा भयो भने मात्र तपाईँले भने जस्तो नेतृत्वको विकास हुन्छ। होइन भने चाहिँ समाजको प्रवृत्ति र यथास्थितिको प्रवृत्तिको बिचको अन्तर्घुलनताले एउटा परिणाम निस्किन्छ, अन्तर्विरोधले अर्को निस्किन्छ। राजनीतिले समाज डोर्याउनु पर्छ, देशलाई हाँक्ने राजनीति नै हो, तर सुराजनीति होइन। तर राजनीतिक दललाई हाँक्ने कुशल राजनीतिज्ञ चाहिन्छ। अघि मैले भनेको राजनीति भनेको राजनीतिक दल हो होइन। तपाईँ एउटा प्रभावशाली युवा नेता हुनुहुन्छ, तर तपाईँ जस्तो युवा नेताले पार्टी हाँक्ने आँट किन गर्नुहुन्न भन्ने मेरो प्रश्नको आशय थियो। होइन, अब पार्टी हाँक्ने काम त तहगत रूपमा हामीले आफ्नो ठाउँमा हाँकिराखेकै छौँ। तर तह कुर्दा तपाईँहरू अब होइन यस्तो हो, त्यो कहिलेकाहीँ मान्छेले हतार गरेर समाज हतारिएको हुन्न।
समाज हतारेको बेला मान्छे हतार्न सकेन भने बिग्रिन्छ। त्यसले त्यसको संयोजन हुनु जरुरी छ। त्यसको संयोजन हुनका लागि जहाँ हामी छौँ, जहाँ हामीले नेतृत्व गरिरहेका छौँ, त्यहाँ हामीले ड्रास्टिकली चेन्ज गरिरहेका छौँ कि छैनौँ, त्यहाँको चाहिँ भूमिका र त्यहाँको हाम्रो चाहिँ कर्तव्यहरू चाहिँ कस्तो माहौल बनाइराखेको छ भन्ने कुरा निर्धारण गर्छ। जो जहाँ छ त्यहाँ नै उसले प्रभावकारी भूमिका खेल्नुपर्छ। त्यसो भए नेतृत्वहरूको सङ्ग्रह भन्छ, होइन भने चाहिँ हामी खण्डित हुन्छौँ। नेतृत्व एक ठाउँमा सबल भएर मात्र हुँदैन, धेरै ठाउँमा सबल हुनुपर्छ। त्यसकारणले सिरिज अफ डेभलपमेन्टको प्रिन्सिपलमै हामी चाहिँ जानुपर्छ। त्यस्तै चाहिँ समाजको ग्रेजुअली विकास गर्नमा योगदान पुर्याउँछ। नत्र कहिलेकाहीँ के हुन्छ भने ठुलो रूपान्तरणकारी कुरा गर्ने तर यथास्थितिमा अल्झिने नेतृत्वभन्दा त तपाईँको सिरिजमा डेभलप गर्ने नेतृत्वको प्रभावकारी भूमिका हुन्छ। त्यसले जो जहाँ छ त्यहाँ कस्तो भूमिका खेलेको छ भन्ने कुराले नै आगामी नेतृत्व फेरि नयाँ बन्ने र बनाउनेलाई। जस्तो नेपालका राजनीतिक दलहरूले श्रृङ्खलाबद्ध विकास गरेका छन् तपाईँले भने जस्तो छैनन् नि। जस्तो मेरो प्रश्नको आशय अर्को के पनि थियो भने जस्तो तपाईँहरू जस्तो युवा नेतृत्वको चाहिँ एक पंक्ति एकजुट भएर नेतृत्व परिवर्तन गर्न किन उन्मुख हुनुहुन्न? होइन, म त एकदम आशावादी छु। अहिले नेपालमा देखेको होइन, मैले अहिले देखेको नेपालको राजनीतिक पार्टीहरूको जुन सम्मेलन अधिवेशनहरू भइरहेका छ त्यसमा 60% भन्दा बढी युवाहरूको प्रतिनिधित्व भएको छ। अब भौतिक रूपमा युवाहरूको प्रतिनिधित्व भएको छ, वैचारिक रूपमा युवाहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन यहाँ प्रश्न छ। वैचारिक रूपमा प्रतिनिधित्व त हुन्छ तर त्यसले परिवर्तनकारी भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन त्यो अर्को प्रश्न छ। परिवर्तनकारी भूमिका त खेल्छ तर त्यो व्यक्ति स्वार्थका लागि हुन् कि समग्र राष्ट्रको विकासको लागि हो भन्ने कुरा छ। त्यसैले यो अवस्थामा हामीले नीतिमा कसरी इन्फ्लुएन्स गर्ने, नेतृत्व कसरी पारदर्शी, जवाबदेही र उत्तरदायी बन्ने भन्ने हिसाबले हेर्नुपर्छ। हाम्रो नेतृत्व चाहिँ समाज रूपान्तरणको सम्भागको नेतृत्व बन्यो त्यो सार्थक हुन्छ। होइन भने कहिलेकाहीँ नेतृत्व त बदलिन्छ, नयाँ पनि आउँछ, प्रवृत्ति बदलिनु भने हाम्रो अहिलेको समस्या भनेको प्रवृत्ति उही रहेर नेतृत्व बदल्ने हो वा नेतृत्व त्यही रहेर प्रवृत्ति परिवर्तन गर्ने भन्ने कुरासँग सम्बन्धित छ। नेपालमा राजनीति गर्ने ढाँचा होइन, राजनीतिले समाजमा पार्ने गरेको प्रभाव किन लगभग दशकौँदेखि उस्तै छ, किन परिवर्तनशील छैन तपाईँको बुझाइमा? अब यो चाहिँ राजनीतिक सामाजिक परिवेशसँग सम्बन्धित छ भन्ने लाग्छ। विश्वका धेरै देशहरूमा तपाईँको सामाजिक रूपान्तरण आर्थिक रूपान्तरणको चाहिँ चरणबद्ध विकास भए। चाहे तपाईँको बेलायतकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ सामन्तवादी युग, दास युगबाट सामन्तवाद, सामन्तवादी त्यहाँ कृषि क्रान्ति, औद्योगिक क्रान्ति, प्रविधिमा क्रान्ति, पुँजीवादी क्रान्ति, सिरिज अफ तपाईँको क्रान्तिहरूले त्यहाँ एउटा चाहिँ माहौल बनायो। हाम्रो नेपाली समाजको रूपान्तरण चाहिँ एउटा चाहिँ युद्धकालीन अवस्थाबाट एकीकृत ढङ्गले आए। त्यसपछि हामी बाह्य शक्तिसँग लड्नु पर्यो, हाम्रा सम्पूर्ण शक्तिहरू बाह्य शक्तिहरूसँग लड्दा लडिसक्यो। सुगौली सन्धिपछि हामीले आफ्नो बृहत नेपालको एकीकरणमा एउटा चाहिँ रोकावट आयो। त्यसपछि नेपालको समाजमा एउटा चाहिँ युद्ध पराजितको मानसिकता थियो जसले गर्दाखेरि समाजको एउटा हिस्सा बृहत नेपालको एकीकरणको रूपबाट चाहिँ आन्तरिक राजनीतिक सामाजिक व्यवस्थामा आइपुग्दाखेरि त्यहाँ अन्तर्विरोधहरू पैदा भएर त्यसले जङ्गबहादुरहरू जन्माए। जङ्गबहादुर आफैले नेपाली समाजलाई रूपान्तरणकारी भूमिका त खेल्यो तर त्यो पछिको जहानिया शासनले चाहिँ तपाईँको सीमित घेराभित्र नेपालको राजनीतिलाई राख्यो र नेपाली समाजको युवा वर्गलाई नेपालको हितमा प्रयोग गर्ने भन्दा पनि बढी तपाईँको चाहिँ गोर्खा भर्ती केन्द्र बनाएर विश्वयुद्धमा लड्ने नेपालको जनशक्ति जसले देशको अर्थतन्त्रमा ठुलो भूमिका खेल्न सक्छ होइन, जनशक्तिको हिसाबले, विचारको हिसाबले त्यो शक्ति हाम्रोमा प्रयोग भएन। त्यसले हाम्रो विश्वयुद्धमा लाखौँ मानिसहरू सहभागी भए नेपालीहरू, त्यसले एउटा नेपाली समाजको ऊर्जालाई मारिदियो। त्यसपछि बहुदल आयो, त्यसले आशा जगाउँछ कि भन्ने लागेको थियो। 7 सालपछि पञ्चायत आयो, त्यसले पनि वैदेशिक रोजगारमै बढी केन्द्रित गर्न थाल्यो र यो युवा शक्ति पछिल्लो पटक आउँदाखेरि नेपालको एउटा ऊर्जाशील युवा शक्तिहरू फेरि जनयुद्ध, कथित जनयुद्धमा सहभागी भएर नेपालको रूपान्तरणकारी पृष्ठपोषण गर्दा गर्दै पनि रूपान्तरणलाई सस्ता गरेर गर्न नसकेर त्यो शक्तिले निर्माण गरेको शक्ति पनि तपाईँको आधारभूत जनताहरूको जीवनमा राजनीतिक प्रतिनिधित्व प्रणाली स्थापित त गरे, संरचनागत स्थापित त गरे तर त्यसले आर्थिक सामाजिक रूपान्तरण हिस्सा बनिसकेन। त्यस कारणले गर्दा हाम्रो समाजको रूपान्तरणको भूमिकामा
एक्जिस्टिङ हाम्रो लिडरसिपहरूले देख्दा परिवर्तनकारी अवस्था देखिरहेको छ हैन। गणतन्त्र आएको छ, बहुदलीय व्यवस्था छ हामीसँग, तर यसको समाजमा भएको पहिचान, समाजमा भएको जनशक्ति, समाजमा भएको मनोविज्ञान, समाजमा भएको तपाईँको चाहिँ आवश्यकताले परिपूर्ति गर्ने यो साधन बन्न सक्यो। त्यसकारणले यो परिवेश निर्माण भएको। त्यसैले हामीले यहाँनिर आजको युवाले के चाहेको छ भन्ने कुरा बुझ्ने नेतृत्व, आजको युवाले खोजेको परिवेश निर्माण गर्न सक्ने तपाईँको चाहिँ परिवेश र त्यसको कानुनी आधार निर्माण गर्ने, त्यसको चाहिँ वस्तुगत अवस्था सृजना गर्न सक्ने नेतृत्व आजको आवश्यकता हो। यसको बिम्बित कहाँ तपाईँ भेट्नुहुन्छ भनेर खोज्नुभयो भने केही लिडरसिपमा त्यो देखिन्छ, तर त्यसलाई साकार बनाइदिइराखेको छैन। यसको अब न्यून प्रभाव होइन, एउटा परिवर्तनको सम्भाग बन्न खोजेको नेतृत्वमाथि तपाईको राष्ट्रिय अन्तर्राष्ट्रिय आन्तरिक र बाह्य प्रभाव पारेर त्यसलाई कमजोर बनाउन खोज्छ भने हामी भित्रै हाम्रा शत्रु छन्। अनि हामी भित्रै हाम्रा शत्रु छन् भने बाह्य शत्रुले त त्यहाँ के हुन्छ खेल खेलिहाल्छ। त्यसैले हाम्रो भित्रको एकता, हाम्रो भित्रको सहिष्णुता, हाम्रो राजनीतिक हार्मोनी हामीले कसरी पैदा गर्ने भन्ने कुरालाई केन्द्रित गरेर राष्ट्र प्रमुख हो, जनता प्रमुख हो, पिपुल फर्स्ट भन्ने कुरामा चाहिँ हाम्रो नेतृत्वले बुझ्न छोड्यो भने त त्यसपछि त समग्र राष्ट्र निर्माण तपाईले भने जस्तै आफूले चाहे जस्तो राजनीतिक वातावरण र समाज नपाएपछि आज 60 लाख भन्दा बढी युवा देश बाहिर छन्। त्यो यथार्थ, तीतो यथार्थ हामीसँग छ। यसो हुनुको पछाडि अथवा राजनीति अधोगतितिर जानु अथवा राजनीति जस्तो नबन्नुको पछाडि चाहिँ नेपालको समग्र राजनीति परनिर्भर भइरहेको हो, परनिर्भरतामा आधारित छ भन्न मिल्छ। नेपाली समाज चाहिँ त्यस्तो छैन। नेपाली समाजले नेतृत्व गरिरहेको मानिसहरू चाहिँ त्यस्तो छ। त्यसकारणले अब नेपाली समाजको तल्लो हिस्साले नेतृत्वमाथि हस्तक्षेप गर्ने र विचार र दृष्टिकोणले सामाजिक रूपान्तरणको हिसाबले भूमिका चाहिँ नेतृत्वले लिनुपर्ने बेला चाहिँ आएको छ। किनभने त्यो परिवेश किन जरुरी छ भने आजको देशमा 18 देखि 40 वर्षको युवाहरू 42% हाम्रो नेपालमा प्रतिनिधित्व गर्छ। जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा युवाहरूको हातमा छ। त्यो हिस्सा शिक्षित, सिपमूलक, उद्यमशील, त्यो चाहिँ संस्थागत रूपमा चाहिँ काम गर्न सक्ने ऊर्जावान युवाहरूलाई सामाजिक रूपान्तरणको भूमिका ल्याउनु पर्ने हाम्रो जिम्मेवारी छ। त्यो भूमिका ल्याउन सकिएन भने फेरि पनि हामीले के गर्छौँ, हाम्रो समाजको गतिलाई ढिमी नै बनाउँछौँ। त्यसैले त्यो हिस्सालाई अगाडि ल्याउनको लागि मेरो त आह्वान छ युवाहरूले राजनीतिक हस्तक्षेप गरेर राजनीतिक दलहरूमा सहभागिता जनाउँ। एकदम बेला हो, बेला यही हो। मैले यही कुरा जोड्न चाहन्छु, पार्टीहरूका महाधिवेशन किन सङ्ख्यात्मक मात्रै यति मात्रै किन हुन्छन्? प्राय महाधिवेशनले दिने रिजल्ट किन उस्तै छन्? महाधिवेशन पछाडि त कम्तीमा समाजले चाहेको नेतृत्व, समाजले चाहेको राजनीतिक प्रवृत्ति, समाजले चाहेको परिवर्तनशील राजनीतिक यात्रा सुरु हुनुपर्ने हो नि। अब मेरो बुझाइ चाहिँ अलिकति फरक छ। मेरो बुझाइ चाहिँ के फरक छ भने समाजलाई हेर्ने दृष्टिकोणमा तब जब वस्तुवादी हुन्छ त्यसपछि त्यो वस्तुवादी दृष्टिकोणले वस्तुगत परिस्थितिले परिवर्तन गर्छ। अब हाम्रो समाजलाई हेर्ने दृष्टिकोण वस्तुवादी भएन भने वा दृष्टिकोण वस्तुवादी हो, व्यक्ति चाहिँ परिवर्तनमुखी र त्यो दृष्टिकोणबाट प्रभावित भएन भने चाहिँ फेरि समाजको गति चाहिँ तपाईँको अगाडि बढ्दैन। त्यसैले हाम्रो राज्य संरचनाको राज्य सत्ताको स्वरूप चाहिँ सामन्तवादी छन्। हामीले अहिले भनिराखेका छौँ हामीले सामन्तवादी राज्य सत्ताको अन्त गऱ्यौँ, हामी चाहिँ संहितामा गइसक्यौँ भन्छौँ, तर व्यक्तिभित्र रहेको सामन्तवादी चरित्र कायम हुन्जेलसम्म सामाजिक रूपान्तरणको हिस्सा चाहिँ तपाईँको सामन्तवाद विरोधी हुँदैन। सामन्तवाद विरोधी मात्र भएर पुग्दैन, परिवर्तनको सम्भाग पनि हुन्छ। त्यसका लागि एउटा पुस्ताले ठुलो त्याग गर्नुपर्छ। त्यो त्याग गर्ने पुस्ता आज जन्म्यो कि जन्मिन प्रश्न यहाँ छ। जन्म्यो तर त्यसलाई परवरिश गर्ने वातावरण भयो कि भएन? परवरिश त गर्यो तर त्यसको पृष्ठपोषण चाहिँ अन्यत्रैबाट भयो भने के हुन्छ? त्यसले हाम्रो युवाको हिस्सा भएर पनि किन त्यो पछाडि परेको छ, भएर पनि यहाँ किन उसले चाहिँ ऊर्जावान आफ्नो चाहिँ शक्तिलाई राष्ट्र निर्माणमा योगदान गर्न सकिरहेका छैन भन्ने खालको कुरोलाई चाहिँ हामीले केन्द्रित गरेर शास्त्रीय हिसाबले हामीले हेऱ्यो भने चाहिँ युवा पुस्ताप्रति परिपक्व पुस्ताले तपाईँको इम्याच्योर ठान्ने छ, परिपक्वलाई फेरि युवा पुस्ताले परिवर्तनकारी नदेखिरहेको अवस्था छ। यसको अन्तर्विरोधलाई तपाईँ कसरी हल गर्न सक्नुहुन्छ? त्यसको अन्तर्विरोध हल गर्नका लागि राष्ट्रका प्रमुख राजनीतिक दलहरू, प्रमुख नेतृत्वगणहरूले अब मनको कुरा गरेर हुँदैन।
अब जनताको मनको कुरा गर्नु पर्यो, जनताका चाहनाका कुरा गर्नु पर्यो, जनताका भावनाका कुरा। यो देशमा को प्रधानमन्त्री हुन्छ भन्ने विषय, को अध्यक्ष हुन्छ भन्ने विषय, को चाहिँ अगाडि आउँछ भन्ने विषय चाहिँ त्यो विषय चाहिँ जनताको भावनामा बसेको मान्छेले नेतृत्वकारी भूमिका निर्वाह गर्न दिनु पर्यो। जनताको भावनामा नबसेको मान्छेले नेतृत्व गरे के हुन्छ? परिणाम यस्तै आउँछ। अस्तिको चुनावको तपाईको चाहिँ अभिलाषा के थियो? त्यो चुनावको अभिलाषा नेकपा एमाले प्रति अर्थात् नेकपा प्रति वा केपी ओली प्रति तपाईको आशावादी थिए। आजको संसदभित्र बहुमत जनताले मत दिएको नेकपा एमाले र त्यसको नेतृत्व र सबभन्दा ठुलो दल, भावना र विचार र तपाईको जनमतले प्रतित्व गर्ने दल विपक्षमा भएर हैन प्रतिपक्ष भूमिकाको लागि मत पाएको मान्छे प्रधानमन्त्री हुन्छ भने जनमतको पनि कदर नभएको स्थिति हुँदाखेरि कतै यो संसदीय व्यवस्था नम्बरको व्यवस्था हो कि जनताको व्यवस्था होइन कि हामीले पुनर्विचार पो गर्नुपर्ने हो कि संसदीय व्यवस्था नै कतै कमजोर छ कि अथवा नेपाली समाजलाई आवश्यक छैन कि जस्तो आशय तपाईको हो? एकदमै हो। त्यो परिस्थिति निर्माण भइरहेको हो कि यसले अहिले नेतृत्व निर्माणको नयाँ चरण पो खोजेको हो कि? न बलियो भएको मान्छे, जनताको साथ पाएर एउटा बल बोकेको मान्छे चिप्लेर लड्यो नि त फेरि होइन। त्यो यस्तो छ तपाईले एउटा मान्छे चिप्लिन सक्छ हैन, तर स्वयं चिप्लेको कि कसैले चिप्लाएको? संसारमा सर्वगुण सम्पन्न कोही पनि छैन। कमजोरी सबैका होला, मेरा होला, तपाईको होला, अर्को मान्छेको होला। तपाईको कमजोरीलाई मैले हटाएर तपाईलाई बलियो बनाउने कि तपाईको हुनांश एउटा राम्रो कामलाई मैले प्रशंसा वा त्यसलाई साथ नदिएर एउटा कमजोरीले त मैले चाहिँ विषय बनाएर तपाईले सिद्ध्याउने? त्यसैले हामी हैन टिकडममा हिँड्यो भने चाहिँ हाम्रो राष्ट्रले समुन्नति पाउँदैन। व्यक्तिहरूका आकांक्षाहरू कुन्थाहरूलाई चाहिँ तपाईले भरण पोषण गर्न सक्नुहुन्छ, समाजको कुन्थालाई भरण पोषण गर्न। यही कारणले तपाईले भनेको यही दृष्टान्तलाई आधार मानेर म चाहिँ के भन्छु भने म एउटा अलिकति सचेत युवाको हिसाबले नेपालमा दल फरक छन्, अनेक दल छन्, दलभित्रका नेतृत्व फरक छन्, नेतृत्वका अनुहार फरक छन्, पृष्ठभूमि अलिकति फरक होलान्, तर उनीहरूले गर्ने राजनीतिक शैली, नेतृत्व शैली, समाजमा पारेको प्रभाव, जनतामा उनीहरूले छोडेको छाप उस्तै किन छ, लगभग उस्तै किन छ? अब यो त विचारको सङ्गठनको सङ्घर्षको नेतृत्व वर्गीय भएन भने तपाईले भनेको जस्तो परिणाम आउँछ। त्यो परिणामले हामीलाई कुन विचारको पार्टी हो, कुन विचार र सिद्धान्त बोकेको नेतृत्व हो, त्यसले दिने परिणाम समाजलाई रूपान्तरणकारी हो कि यथास्थितिमा चलाइराख्ने हो? यथास्थितिमा चलाउने हो भने त आजको नेतृत्वलाई हामीले सबल मान्नु हुँदैन, त्यसलाई रूपान्तरण गर्ने कुरासँग जोड्यो भने मात्र सबल मान्नुपर्छ। त्यसैले कतिपय दलका नेतृत्वहरू चाहिँ रूपान्तरणकारी छ, त्यसले हाम्रो शक्ति बनाउनु पर्यो, पुँजी बनाउनु पर्यो राष्ट्रको। जो कमजोर छ त्यसलाई विस्थापित गर्न सक्नुपर्छ। नेतृत्व चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला हो। एउटा मान्छे जान्छ, अर्को मान्छे आउँछ। खाली समाजले के बुझ्नु पर्यो भने जाने र आउने मान्छेको बीचमा जाने भन्दा आउने मान्छे प्रगतिशील, दिगो विकासको लक्ष्य बोकेको, सामाजिक रूपान्तरणको अभियन्ता भएको, समाजको समूल खराब चिजलाई अन्त गरेर नयाँ चिज निर्माण गर्न सक्ने खोजी हुनुपर्छ। दलको त्यो अभिष्ट हुनुपर्छ। दल केवल चुनाव उठ्नका लागि, चुनाव जित्नका लागि, नेतृत्वमा पुग्नलाई होइन, समाजको ठुलो हिस्सालाई रूपान्तरणको जुन अभिलाषा बोकेको छ त्यसलाई चाहिँ भूमिका निर्वाह गर्ने पनि हो, चेतना जगाउने पनि हो, त्यसलाई सङ्गठित पनि गर्ने हो। अब हाम्रो चाहिँ त्यस्तो भएन। हाम्रो अहिलेको समाजमा जुन निम्न मध्यम वर्ग र मध्यम वर्गको सामाजिक जीवनमा हावी छ, त्यो निम्न मध्यम र मध्यम वर्ग चाहिँ अलिकति अवसरवादी हुन्छ। पद प्रतिष्ठा, पैसा, त्यो अवसरवादलाई चेतनात्मक बनाउन सक्यो भने त्यो दूरगामी राजनीतिक व्यक्तित्वको रूपमा, सामाजिक लिडरको रूपमा, इन्स्टिट्युसनल लिडरको रूपमा स्थापित हुन्छ। त्यसलाई हामीले उपभोक्ता बनाउन थाल्यो भने चाहिँ त्यो अल्टिमेटली तपाईँको व्यक्ति राम्रो होला, समाजको हिस्साले चाहिँ राम्रो बनाउँदैन। त्यो स्थितिबाट हामीले मुक्त गर्ने भने हाम्रो नेपाली समाजमा अहिले ठुलो क्रान्तिकारी रूपान्तरण गर्न जरुरी छ। त्यो समाजभित्र, राज्य सत्ताभित्र, राजनीतिक दलभित्र। तर नेपाली राजनीतिक दलहरू केमा बढी प्रयासरत छन्? नेतृत्व पनि भने आम नागरिकलाई नागरिक मात्र हुन नदिने, स्वतन्त्र जनता हुन नदिने, आफ्नो पार्टीको कार्यकर्ता बनाउने हो। त्यो नसके कम्तीमा मतदाता बनाउने,
हैन, अथवा त्यति पनि नसके एउटा निरीह जनता हामीले जे भन्यो त्यही हो भन्ने या स्वीकार गर्न बाध्य बनाउने मात्रै प्रयासमा छन्। होइन, राजनैतिक दल र राजनीतिक नेतृत्व त्यतिमा मात्र त सीमित छैन, त्योभन्दा अगाडि बढेको छ, अलि बढेको छ, त्यो अगाडि बढेको छ। तर के भन्दाखेरि त्यो अगाडि बढेको हिस्साले चाहिँ समाजको अन्तर्विरोध हल गर्ने बनाउन सक्यो कि सकेन? होइन, समाजको अन्तर्विरोध हल गर्ने बनाउन सक्यो कि सकेन? एउटा पार्टीले नेतृत्वको लागि चाहे प्रदेशमा होस्, चाहे सङ्घीय सरकार, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकार होस्, वा कुनै पनि तपाईँको चाहिँ इन्स्टिट्युसनमा होस्, त्यो रूपान्तरणकारी नेतृत्व स्थापित गर्ने गरी हामीले तलको कार्यकर्तालाई क्षमतावान बनायो भने चाहिँ रूपान्तरणको सम्भाग बन्न सक्छ। केवल हामी त्यहाँ प्रतिनिधित्व मात्र गराउँछौँ र उसको गुण र दोष हामी हेर्दैनौँ भने हामीले परिवर्तनको सम्भाग बन्न सक्दैनौँ। त्यसकारणले तपाईँले भनेको कुरामा यथार्थ हुँदाहुँदै पनि त्यहाँभित्र पनि परिवर्तनको खाँचो छ र त्यहाँको युवाहरूको हस्तक्षेप चाहिन्छ भन्ने मेरो मान्यता। त्यसमा जनता पनि कहीँ न कहीँ कमजोर छन् भन्ने तपाईँको आशय? मतलब होइन, जनता बलियो र सक्षम हो, तर जनताका अभिमतहरूलाई म्याच्योर बनाउनको लागि त हामीले समाजको यथार्थ पनि जनताको बिचमा पुर्याउनुपर्छ। हो, यस्तो बनाउनको लागि राजनैतिक दल एउटा हिस्सा हो, तर समाजका सचेत वर्गहरू जस्तै वाचदगको रूपमा काम गर्छ, त्यसको पनि भूमिका हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ नेपाली समाजको वाचदगहरू चाहिँ दलीय प्रतिनिधित्व भइदियो भने के हुन्छ? व्यक्ति स्वार्थमा अभिव्यक्ति भयो भने के हुन्छ? होइन, त्यसैले हाम्रो सामाजिक रूपान्तरणको क्षेत्रमा निर्वाह गर्नुपर्ने क्षेत्रहरूको तत्त्वमा हाम्रा भूमिकाहरू, विद्युतले के गर्ने, श्रमकसहरूले के गर्ने, राजनीतिक कर्मीले के गर्ने, प्रशासन क्षेत्र के गर्ने, कूटनैतिक क्षेत्र के गर्ने, प्राविधिकले के गर्ने, होइन, अब सूचना र सञ्चार क्षेत्रका मान्छेले के गर्ने भन्दा तत्त्वमा तपाईँको इमान्दार भइदियो भने समाजका यी बहाव चाहिँ गुणात्मक रूपमा अगाडि बढ्छ। अब एउटा पक्ष राम्रो, अर्को पक्ष कमजोर हो भने के हुन्छ? त्यो एक अर्कासँग घुलिन हुन सक्दैन, अन्तर्विरोध पैदा हुन्छ र त्यसले चाहिँ निर्माण होइन, जो अहिले भइरहेको छ यथार्थमा। समग्रमा त्यही हो, निरीह देखिएका नेपाली नागरिकलाई अलिकति राजनीतिक हिसाबले सबल, चेतनशील र बलियो र आफ्नो नेतृत्व आफै छान्न सक्ने साँच्चैकै हृदयदेखि बनाउन सकियो भने समाज परिवर्तनशील बाटोसम्म हुन सक्ला। होइन, समाज त परिवर्तन भइराखेको छ। तपाईँले आजभन्दा 10 वर्ष अगाडि, 20 वर्षभन्दा अगाडि भन्दा त आज परिवर्तन भएको छ, तर हामीले खोजेको परिवर्तन जस्तो भयो कि भएन? हामीले खोजेको जस्तो परिवर्तन गर्ने हो भने चाहिँ त्यो परिवर्तनका लागि चाहिँ समाजका हरेक चक्रमा तपाईँको युवाहरूको हस्तक्षेपकारी भूमिका हुनुपर्छ भन्ने कुरा हो। तर युवा चाहिँ त्यहाँ आएको छ कि छैन? त्यो आउन दिएको छ कि छैन? अघि तपाईँले भन्नुभएको जस्तै बार कहाँनिर छ? हो, यो बार पहिचान गर्नु पर्यो। यसको विषयमा अध्ययन अनुसन्धान गर्नु पर्यो कि हाम्रो समाजको रूपान्तरणको सबभन्दा ठुलो हिस्सालाई हामीले कहाँ काटेलिङ गरिराखेका छौँ, कहाँ हाम्रो दलाल पुँजीपति अर्थतन्त्रलाई विकास गरिराखेका छौँ, कहाँ हाम्रो उद्यमशीलतालाई हामीले चाहिँ बलियो बनायौँ वा कमजोर बनायौँ, हामीले गरिरहेको विकासका अवधारणा नै सही हो या गलत हो, हामीले ल्याएको नीति नियमहरूले हाम्रो समाजका सबै समस्याहरू हल गर्छ वा आंशिक मात्र गर्छ, हामीले खोजेको नेतृत्व जे छ त्यो आम परिवर्तनकारी हो कि त्यो यथास्थितिवादी हो? यो सचेतना हामीले जबसम्म समुदायलाई दिन सक्दैन, समाज त्यो सचेत हुँदैन, तबसम्म नयाँ परिवर्तनको खाका पनि तयार हुँदैन। त्यो नयाँ परिवर्तनको खाका तयार गर्नलाई हामीले त्यो समाजको हिस्साहरूलाई आजको रियालिटी प्रवाह गर्नुपर्छ, बुझाउनुपर्छ, त्यो जागरुक नागरिक हामीले जन्माउनुपर्छ। अबको यो अधिकांश दलहरूको महाधिवेशन पश्चात नेपाली राजनीति अलिकति सङ्लो भएर अघि बढ्छ, के छ तपाईँको सम्भावना, तपाईँले देखेको? मैले चाहिँ नेपालको राजनीतिमा अहिले नवीनतम परिवेश निर्माण हुन सक्ने सम्भावना मैले देखेको छु। आजको नेकपा एमाले हिजोको जस्तो छैन र त्यसको नेतृत्व पनि हिजोको जस्तो छैन। हालाकि हामी भन्छौँ, यसो भनिरहँदा उही त नेता हो, उही त अध्यक्ष होला, उही त महासचिव होला, उही त केन्द्रीय सदस्य होला भन्ने खालको लाग्छ, तर रूपान्तरित नेतृत्व हामीले देखिरहेका छौँ। अब त्यो कङ्ग्रेसभित्र पनि हुनसक्छ, त्यो एमालेभित्र पनि हुन्छ, त्यो माओवादीभित्र, त्यो मधेसवादी दलभित्र हुन्छ। आजको दृष्टिकोण बोकिरहेको दृष्टिकोण आम रूपान्तरणकारी दृष्टिकोणसँग समाहित हुन सकेन भने दलहरूको विनिर्माण हुन्छ, दलहरूको विघटन हुन्छ, दलहरू यथास्थिति रहनै सक्दैन। तपाईँको 1997 मा 4 जना शहीद जन्माएको प्रजा परिषद
केशव स्थापित जस्तो धुरन्धर मान्छेको हातमा आइपुग्दा पनि विघटन भयो। त्यसैले दलहरू र दलका नेतृत्वहरूले समाजको यथार्थलाई बुझेर त्यो परिवर्तनको चाहना राख्ने मान्छेहरूको प्रतिनिधित्व गरिदियो भने त्यो दल पनि दीर्घजीवी हुन्छ, नेतृत्व पनि दीर्घजीवी हुन्छ। हुन सकेन भने त्यो दलहरू पनि विघटन हुन सक्छ। आजको दलहरूको भूमिका समाजले हेरिराखेको छ। आजको भोलि खत्तम नहोला, तर नेतृत्व गर्न सक्यो भने बिस्तारै बिस्तारै त्यो विस्थापित हुने स्थिति। त्यसैले दलहरूले नयाँ दृष्टिकोण, नयाँ विचार, हैन, नेतृत्वले नयाँ विचार, नयाँ दृष्टिकोण जो समाजलाई आवश्यक छ त्योतर्फ उन्मुख भयो भने यो राजनीतिक परिवेश जुन दलहरूको रूपान्तरणकारी अधिवेशनहरू, महाधिवेशनहरू, नेतृत्व चयनले समाजको नवीनतम राजनीति निर्माण गर्छ भन्ने मलाई लाग्छ। किनभने आजको दिनसम्म आइपुग्दाखेरि हामीले बहुदलीय व्यवस्थाका कमजोरीहरू पनि थाहा पाए, बहुदलीय व्यवस्था राम्रा पक्ष पनि थाहा पाए, पञ्चायतका राम्रा पनि थाहा पाए, खराब पनि थाहा पाए, एकात्मक राज्य प्रणालीको राम्रो पक्ष पनि थाहा पाए, खराब पक्ष पनि थाहा पाए, सङ्घीयताको राम्रो पक्ष पनि थाहा पाए, खराब पक्ष पनि थाहा पाए, हामीले नेतृत्व गर्ने जननिर्वाचितहरूको कमजोरी वा राम्रा पक्ष पनि थाहा पाए र जनताहरूको राम्रो र खराब पनि थाहा पाए। त्यसैले यो विनिर्माण हुने बेला हो। त्यसैले धेरै हिस्सामा समाजको नेतृत्वमा, राजनीतिक संरचनामा, सामाजिक जीवनमा ठुलो परिवर्तनकारी भूमिका अबको दशकले दिन्छ। त्यो दशकले हिजोको कुराले स्वीकार्दैन, हिजोको सोचले उसले स्वीकार्दैन। त्यो नस्वीकार्नु भनेको त समाजभित्र नै समाजको अर्को वर्ग निर्माण गर्ने परिवेश निर्माण हुन्छ। त्यो नयाँ पुस्ताले नेतृत्व गर्छ भन्ने मलाई लाग्छ। अन्तिममा मैले यो प्रश्न किन पनि सोधेको थिएँ भने अब प्राय दलहरूको महाधिवेशन पछाडि आउने जुन नेतृत्व छ त्यो नेतृत्वले नै पार्टीलाई चुनावमा लिएर जाने हो। आगामी हामी यो लगत्तै हामी चुनावको सङ्घारमा लगभग प्रवेश गर्छौँ, होइन? अबको चुनावमा तपाईँले भने जस्तै जनताले खोजे जस्तै प्रतिनिधिको बाहुल्यता आउँछ भन्ने कुरामा ढुक्क बनाउन सक्नुहुन्छ? ल्याउनुपर्छ। त्यो ल्याउनका लागि हामी जस्तो युवाहरूले दलभित्र, समाजभित्र, राज्यका संरचनाभित्र आफूसँग भएको योग्यता, क्षमता, तागतलाई हामीले राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्छ। केवल हामी मिडियाहरूमा, सोसियल मिडियाहरूमा, हैन, असन्तुष्टि व्यक्त गर्ने होइन, त्यस्तै हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ र सामाजिक रूपान्तरणको हिस्सा हामी बन्नुपर्छ। हामी आलोचक बन्ने मात्र हो भने आलोचकहरूले संसारमा रूपान्तरण गरेको छैन। आलोचना सहितको रूपान्तरणकारी भूमिका निर्वाह गर्छु र त्यसको नेतृत्व लिन्छु भन्नेहरूले मात्र समाजमा रूपान्तरण गरेको छ। त्यो रूपान्तरणकारी मान्छेले राप र ताप सहनुपर्छ। आफूलाई फाइदा हुँदा बुरुक्क उफ्रिने, आफूलाई घाटा हुँदाखेरि निराश हुने, हैन, अनि स्वार्थमा बोकेको नेतृत्वमा पुग्न चाहने तर पारदर्शी र जवाबदेही नहुने, उत्तरदायी नहुने मानिसहरू फेरि युवाकै नाममा आयो भने पनि त्यो चाहिँ गतिहीन हुन्छ। विशेष गरी युवाहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक स्वार्थ, देशको हितको लागि सक्रिय भूमिका खेल्न सक्ने पक्कै परिवर्तनशील एउटा पुस्ताले सामाजिक रूपान्तरणको लागि आफ्नो जीवन समर्पितै गर्नुपर्छ। तब मात्र समाज रूपान्तरणको नयाँ आधार निर्माण हुन्छ, नयाँ क्षितिज निर्माण हुन्छ। अबको अधिवेशनहरूले दलहरूको 80% नेतृत्व युवाहरूलाई स्थापित गर्छ। त्यो युवाहरूले आउने दशकमा नेतृत्व गर्छ र समाज रूपान्तरणको हिस्सा बन्छ भन्ने कुरामा म त विश्वस्त छु। तपाईँले भनेको कुरा पुरा होस्, हामीले त्यो महसुस गर्न पाऊँ, नेपाली समाजले त्यो महसुस गर्न पाओस्। महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। धेरै धन्यवाद। यहाँलाई पनि सामाजिक रूपान्तरणको क्षेत्रमा युवाहरूको भूमिका र युवाहरूको नेतृत्व स्थापित गरेर सामाजिक क्षेत्रमा एउटा गति पैदा गर्नुपर्छ र हामी देश गरिबको, कमजोरको, निमुखाको, पछाडि परेको, पछौटेपनको देश होइन, सबल र सशक्त देश बनाउनका लागि एउटा राम्रो नेतृत्वको खाँचो छ। त्यो नेतृत्व निर्माण होस् समाजमा भन्ने जुन अभिष्ट तपाईँले बोकेर यो संवाद कार्यक्रम सुरु गर्नुभयो, म खुसी छु। धन्यवाद। हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ अशोक कुमार बेन्जुसँग। उहाँ नेकपा एमालेका प्रभावशाली युवा नेता सँगसँगै धुलिखेल नगरपालिकाका नगर प्रमुख समेत हुनुहुन्थ्यो भने नेपाल नगरपालिका सङ्घका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग आज विशेष गरी युवा नेतृत्व, नेपाली समाजले चाहेको राजनीति, अब आगामी दिनहरूमा नेपाली राजनीतिले नेपालको समाजको निर्धारण गर्ने भविष्य लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हवस् त अर्को कार्यक्रममा फरक विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।